तपाईलाई पनि पिनासको समस्या छ, तपाईको नाकको माथिल्लो भागमा कटकट दुखिरहने, टाउको दुख्ने, सास फेर्न गाह्रो हुने, एकदमै इरिटेट हुने, यदि यस्तो समस्या छ तपाईलाई पिनास भएको छ, विशेष गरेर है पिनास भएको छ भने यो रेमेडी तपाईलाई अत्यन्तै लाभदायक हुनेछ। 1 चम्चा बेकिङ सोडा लिनुहोस्, बेकिङ पाउडर नगर्नुहोस्, बेकिङ सोडा 1 चम्चा, 1 चम्चा शुद्ध मह अनि 1 चम्चा तपाईले एक्स्ट्रा भर्जिन ओलिभ ओइल लिन सक्नुहुन्छ अथवा सनफ्लावरको तेल पनि तपाईले लिन सक्नुहुन्छ, तोरीको तेल पनि लिन सक्नुहुन्छ। यो राम्रोसँग मिक्स गरेर एउटा बट्टामा भरेर राख्ने, यस्तो कान कोटाउने नरम खालको तपाईले चाहिँ लिनुहोस् र त्यसले तपाईको नाक भित्रसम्म अलिकति लिएर चाहिँ यसरी राख्नुहोस् र जुन पाटो राख्नुभयो त्यो पाटो तपाई 10-15 मिनेट सुत्ने गर्नुहोस्। यो दुईटै नाकमा गर्नुहोस् है। त्यसपछि तपाईले पानी अलिकति लिएर नाकलाई कुचकुच पारेर मजाले तपाईले चाहिँ आफ्नो नाकलाई सफा गर्न सक्नुहुनेछ। ओलिभ ओइलले सफ्ट राख्ने काम गर्छ भने हनीले एन्टिबायोटिकको काम गर्छ र बेकिङ सोडाले सबै फोहोर निकाल्न